अब इन्सुलेसनको लेभल चाहिँ मानौ 500 मेगा ओम हुनुपर्छ भन्ने छ। हामीले अघिल्लो वर्ष मानौ यही 78 साल असारको 10 गते नाप्यो, त्यति बेला 600 मेगा ओम देखियो। र अब अर्को वर्ष हामीले यही असार 10 गते नाप्दाखेरि यदि त्यो 500 मेगा ओम देखियो भने ड्यामेज भइसकेको त छैन त्यो, तर इन्सुलेसन घटिरहेछ भन्ने थाहा भयो कि हामीलाई। त्यसलाई हामीले कम्पेयर गर्ने एक्सपेक्टेड भ्यालु अथवा रेफरेन्स भ्यालुसँग है, त्यो नर्मल छ, लो छ, हाई छ। टेम्परेचरको केस छ भने टेम्परेचर हाई हुनु नराम्रो हो, इन्सुलेसनको केस हो भने इन्सुलेसन लेभल लो हुनु नराम्रो हो। अब नर्मल छ भने ठिक छ, नो प्रब्लम। द कन्डिसन मोनिटर may also generate alerts based on defined operational limits. अनि त्यसपछि हामीलाई के थाहा हुन्छ, 500 मेगा ओम हुनुपर्ने ठाउँमा 250 मेगा ओम आइदियो भने अब यो चाहिँ के भयो भने अब हाम्रो चाहिँ अलर्ट लेभल चाहिँ हाई भयो के यसमा। अब यसलाई हामीले ढिलो गर्यो भने यो ड्यामेज हुन्छ यो, अनि त्यसपछि लाखौं रुपियाँ चाहिँ त्यसमा इन्भेस्ट गरेर त्यसलाई बनाउनु पर्छ। तर अहिले नै यदि यसको तेलमा मोइस्चर गरेछ भने अहिले त्यो तेललाई हामीले फिल्टर गरिदियो भने अनि हाम्रो डाउन टाइम भनेको फेलियर आउटेज टाइम पनि घट्छ, प्लस कस्ट पनि घट्छ। अब किन गरिन्छ त कन्डिसन मोनिटरिङ? प्रिभेन्सन अफ ड्यामेज, ड्यामेज हुनुभन्दा अगाडि नै त्यसको ट्रेन्ड हेरेर अनि हामीले सर्टेन प्रिकअसनहरु लिन्छौँ। इन्सुलेसन लेभल घटिरहेछ भने त्यसलाई तेल चेन्ज गर्ने हो अथवा तेललाई फिल्टर गर्ने हो, अथवा त्यसको सिलिका जेलको त पट नै फुटिरहेछ अर्को सिलिका फेर्ने हो, के गर्ने है त्यो प्रिभेन्सनहरुले नै अनि त्यो ट्रान्सफर्मरलाई ड्यामेज हुनबाट बचाउने। यस्तै अरु केस नै हुन्छ है, मैले अहिले ट्रान्सफर्मर एक्जाम्पल दिइरहेको छु, अरु केस हामी अहिले गर्छौँ। इन्क्रिजिङ अभाइलेबिलिटी, अभाइलेबिलिटी भनेको लाइनको पावर सिस्टमको अभाइलेबिलिटी बढाउनु भनेको। त्यो ब्रेकडाउन भइहाल्यो भने त्यसलाई फल्ट फाइन्डिङ गर्ने अनि त्यसपछि त्यसलाई त्यसको कारणहरु पत्ता लगाउने अनि त्यो फल्टलाई चाहिँ रिपेयर गर्ने अथवा त्यसलाई चाहिँ लिएर जाने अर्को सामानले रिप्लेस गर्ने। आउटेज टाइम बढ्छ है, यो अभाइलेबिलिटी बढाउने, रिलायबिलिटी बढाउने। इन्क्रिजिङ टाइम बिट्विन आउटेजेस, बिट्विन आउटेजेस भनेको एउटा फल्ट चाहिँ असारमा आएको थियो भने अर्को फल्ट चाहिँ कार्तिकमा आयो भने 5 महिनापछि आयो, तर कन्डिसन मोनिटरिङ गरेपछि असारमा आएको फल्ट अब कार्तिक होइन अर्को उसको माघ महिनामा आयो हैन भने फल्टको अकरेन्स घटाउने र आउटेज टाइम पनि घटाउने यसको अब्जेक्टिभ। चेन्जिङ फ्रम पेरियोडिक मेन्टेनेन्स टु कन्डिसन मेन्टेनेन्स। पेरियोडिक मेन्टेनेन्स भनेर पनि के भनिन्छ भने फल्ट नआउँदै गर्ने मेन्टेनेन्स हो, त्यसको कन्डिसन नै मोनिटर गर्ने हो कि, त्यसैले हामीले कन्डिसन मोनिटर गरिरहेको छौँ। के गरिन्छ, एकैपल्ट सबै इक्विपमेन्टहरुको कन्डिसन मोनिटर गरिन्छ, त्यसलाई नोट गरिन्छ, जुन जुन ठाउँमा जे चाहिँ हामीले चाहिँ गर्नुपर्ने काम हुन्छ त्यो अनुसार शेड्युल बनाएर 4 घण्टा कतै हुन्छ त्यति मात्र पनि। अनि त्यसरी ट्रान्सफर्मर पनि त्यति बेला हेर्ने, डिभाइसहरु पनि हेर्ने, सबै एकैपल्ट हेर्ने। रिडक्सन अफ प्रोडक्सन लस, डिस्ट्रिब्युसन ट्रान्सफर्मर एउटा ड्यामेज हुनु भनेको त्यसबाट सप्लाई भइरहेको 300-400 कन्ज्युमरको घरमा बत्ती निभ्ने हो। 300-400 कन्ज्युमरको घरमा बत्ती निभ्यो भने उनीहरुले कोलानो एक दिनको 400 इन्टु 2 युनिट एक दिनमा कन्ज्युम गर्थ्यो एभरेजमा भने 800 युनिट एक दिनको त लस भयो नि त, एक घण्टामा, फेरि एक दिनमा, एक दिनमा 800 युनिट लस हो। यो लस चाहिँ के हुन्छ, उता यता लोड छैन भने उता जेनेरेटरले पनि सप्लाई गर्न सक्दैन, उसले पनि आफ्नो प्रोडक्सन घटाउनु पर्ने हुन्छ, त्यो भनेको प्रोडक्सन लस। बेटर अपरेटर प्रोसेस नलेज थ्रु मोर इन्फर्मेसन एन्ड इन्साइट। यसले हाम्रो सिस्टमको पर्फर्मेन्स त्यसको कन्डिसन मोनिटरिङ गर्ने हेल्प गर्छ क्या हामीलाई। अब कुनै ठाउँमा एमसीसीबीमै पुरै चाहिँ त्यो डस्ट जमेको छ अथवा कार्बन जमेको छ भने त्यो डस्ट र कार्बनले नै
त्यो दुईटा टर्मिनलको बिचमा सर्ट सर्किट क्रिएट गरिदिन्छ अनि हजारौँ रुपियाँको एमसिसिबी फेर्नुपर्ने हुन्छ र हामीले बेलैमा हेरेर अनि त्यो डस्टलाई हामीले सफा गरिदियो भने अनि त्यो दुईटा टर्मिनलको बिचमा सर्ट सर्किट हुने चान्स नै हुँदैन। अब यसको बेनिफिट के हो त? अर्ली डिटेक्सन अफ इक्विपमेन्ट फेलियर, यही कुरा हामी गरिरहेछौँ। त्यसको इन्सुलेसन घटिरहेछ, इन्फर्मेसन भइरहेछ, कुनै ठाउँमा लुज कनेक्सनले स्पार्क आइरहेछ भने त्यसले त ड्यामेज गर्छ। त्यो पढ्दै गयो भने त्यसलाई टाइमली हामीले रोक्यो भने त्यसले इक्विपमेन्टको फेलियरलाई हामीले पहिल्यै पत्ता लगाउँछौँ र त्यसलाई सोल्भ गर्छौँ। शेड्युलिङ एन्ड युटिलाइजेसन अफ मेन्टेनेन्स रिसोर्स, र आज एक चिजमा के भन्छ रिपेयर गर्ने, भोलि अर्कोमा गर्ने, पर्सि अर्कोमा गर्ने, अनि सिरिजमा त्यो लाइनमा इन्टरप्सन भएको हुन्छ। एकैपल्ट सबै पत्ता लगाएर अनि सबै ठाउँमा हामीले त्यही किसिमले म्यान पावर रिसोर्स युटिलाइज गरेर अनि हामीले त्यो लाइनको इफिसियन्सी बढाउन सक्छौँ, त्यसको सेल बढाउन सक्छौँ। अभाइलेबिलिटी अफ कन्डिसन मोनिटरिङ डाटा फर एनालाइसिस, यो त इन्जिनियरले गर्ने कामै यही हो, एनालाइसिस गर्ने पोहोर साल के थियो, अहिले के छ, ट्रेन्ड के छ। इनेबल्स बेटर एसेट म्यानेजमेन्ट अक्रस इट्स लाइफ स्टाइल। जस्तो गाडीहरू हुन्छ नि, अब गाडीहरूको इन्जिनको पर्फर्मेन्स केमा भर पर्छ, त्यसमा मोबिल टाइमली हालेको छ कि छैन, टाइमली फेरिएको छ कि छैन, त्यसैले ड्यामेज गरिदिन्छ त्यसलाई। अनि त्यसपछि गएर कुलिङ वाटरको लेभल के छ त्यहाँ, यदि कुलिङ वाटरको लेभल लो छ भने त्यो इन्जिन नै सिज हुन्छ, त्यो पिस्टन र सिलिन्डर नै ओभरहिटले टाँसिएर बस्छ भने हामीले गाडीको लाइफ घटा इन्जिन। त्यस्तै यसमा पनि हामीले टाइमले यसलाई हेऱ्यो भने अनि त्यो ट्रान्सफर्मर अथवा कुनै चाहिँ प्रोटेक्टिभ डिभाइस हरेक चिजको हामीले टाइमली त्यसलाई चाहिँ त्यसको कन्डिसन मोनिटरिङ गरेर अनि रिक्वायर्ड एक्सनहरू हामीले लियो भने त्यसको लाइफ स्प्यान बढ्छ, त्यो ड्यामेज हुन पाउँदैन। इन्क्रिजेज कस्ट चाहिँ यो पनि अब यो मेन्टेनेन्स भएन भने त कस्ट त्यसै घट्ने भयो। प्रोभाइड्स द बेसिस टु डेभलप पेरियोडिक अल्गारिदम्स, भने यसलाई फ्युचरमा पनि हामीले चाहिँ अहिले 6 महिनामा जुन काम गरिरहेछौँ त्यसलाई चाहिँ अब 4 महिनामा गर्नुपर्ने हो कि अथवा चाहिँ हेरे यो ठिकै छ यो वर्षमा एकपल्ट गरेर पनि हुन्छ भन्ने किसिमको एउटा हामीले फ्युचरको लागि एउटा नलेज पनि दिन्छ यसले। र क्रिटिकल आइटमहरूको यो एउटा एसेसमेन्ट चाहिँ गरिन्छ है हरेक ठाउँमा। यो भनेको के हो भने जस्तो ट्रान्सफर्मरको केस, ट्रान्सफर्मरको यदि हामीले कन्डिसन मोनिटरिङ चाहिँ टाइमली गरिरहेछौँ भने फेलियरको प्रोबेबिलिटी कम हुन्छ। हामीले त्यसलाई चाहिँ लो या राख्छौँ, तर त्यसलाई बेहोसी हामीले छोडिदियो भने प्रोबेबिलिटी अफ फेलियर हाई भयो। तर ट्रान्सफर्मर ड्यामेज भइहाल्यो भने त 400 घरमा बत्ती त बल्दैन, भने त्यसको कन्सिक्वेन्स चाहिँ हाई हुन्छ। त्यसै जेनेरेटरहरूको, सर्किट ब्रेकरहरूको, ट्रान्समिसन लाइन, डिस्ट्रिब्युसन फिडर, यो सबैको हामीले यो क्रिटिकल आइटमहरूको यो चाहिँ निकाल्नुपर्छ है। अनि त्यसपछि हाम्रो चाहिँ कुन चिजलाई हामीले बढी अटेन्सन दिनुपर्ने हो कि त्यहाँबाट थाहा हुन्छ। अब के चिज हेरिन्छ त यसमा कन्डिसन मोनिटरिङ भनेपछि यसमा मेन हामीले हेर्ने भनेको यो 3टा चिज हो, क्यापेसिटेन्स, इन्डक्टेन्स, रेजिस्टेन्स। तर यो 2टा चिज पनि डिस्ट्रिब्युसनमा हामी त्यति हेर्दैनौँ, यो हेरिँदैन। यो हेरिन्छ मेन रेजिस्टेन्स भनेको इन्सुलेसनको रेजिस्टेन्स है। सर्ट सर्किट हुने भनेको के हो, इन्सुलेसन फेलियर हो। हावामै 2टा तार चाहिँ झुन्डिरहेछ हाम्रो यो लो भोल्टेजको तार अथवा 11 केबीको तार, तर त्यो 2टा तार चाहिँ त्यो बाँधेको ठाउँबाट इन्सुलेटरबाट फुस्किएर आपसमा कन्ट्याक्ट भयो भने त्यसको के भयो, त्यो एयरको इन्सुलेसन खतम भयो, त्यो 2टा अब कन्ट्याक्ट भयो। केबलहरूको, ट्रान्सफर्मरको वाइन्डिङ, जेनेरेटरको वाइन्डिङ, मोटरको वाइन्डिङ, हाम्रो घरभित्रको वाइरिङ, यो सबैमा यो सर्ट सर्किट हुने अवस्था भनेको के हो, लाइन टु लाइन अथवा लाइन टु ग्राउन्ड, लाइन टु न्युट्रल फल्ट आउने भनेको त्यो 2टाको बिचको इन्सुलेसन ड्यामेज हुने हो है। त्यसैले हामीले यहाँ रेजिस्टेन्स भनिरहेछौँ। दिस मेथड युजेस द मेजरमेन्ट अफ डिग्रेडेसन ट्रेन्ड्स टु डिटरमाइन वेदर एक्सन इज रिक्वायर्ड। डिग्रेडेसन भनेको के हो, अघिल्लो वर्ष नाच्दाखेरि 500 छ मेगाओम,
अहिले नाप्दा 300 मेगा हो भने त्यो डिग्रेड भइरहेछ भन्ने कुरा थाहा भयो हामीलाई, त्यो ड्यामेज भइसकेको छ। त्यसलाई फेरि हामीले 300 लाई घट्न नदिने अथवा त्यसलाई हायर साइडमा ल्याउने के गर्नुपर्छ त्यो काम गर्ने। यसमा हामीले गर्ने के हो त कन्डिसन मोनिटरिङमा? एउटा भिजुअल इन्स्पेक्सन, मेकानिकल ड्यामेजहरू हेर्ने। लाइनको तल हामी चाहिँ ट्राभल गर्दै जान्छौँ, त्यो लाइनै लाइन हिँड्नुपर्छ, यसलाई पेट्रोलिङ भन्छ। पेट्रोलिङ भनेको अथवा ट्रान्सफर्मरले ड्यामेज हुने हो, हरेक टावरमा हरेक ट्रान्सफर्मर पुग्नै पर्छ। इन्सुलेटर हेर्छौँ हामीले तलैबाट पुरमा नचढिकन, ट्रान्समिसन लाइनहरूमा बाइनाकुलर राखेर हेरिन्छ इन्सुलेटरको क्र्याकहरू छ कि छैन भनेर है। ब्रोकन इन्सुलेटर, बुसिङ, सिलिका जेल, कट, केबल, कन्डक्टर्स, भुइँबाट लाइन नकाटिकन हेर्न सकिने चिजहरू है। पोलको फाउन्डेसन पहिरोले बगाउन थालेछ अथवा चाहिँ यतापट्टि यो खोलाले नै त्यसलाई कटान गरिरहेछ अथवा स्टे वायरहरू नै अब हाम्रो चाहिँ ड्यामेज भएको छ। क्लियरेन्सेस, अब रुखहरूदेखि तार कति पर्छ, हरेक बर्खामा रुखहरू बढ्दै जान्छ, त्यसको हाँगाहरूको लम्बाइ बढ्दै जान्छ, अनि त्यसलाई हामीले हरेक वर्ष कटिङ गर्नुपर्छ, ट्रिमिङ गर्नुपर्छ। रुख त सुरुमै काटे हुन्छ बनाउँदाखेरि, त्यो हाँगाहरूलाई ट्रिमिङ गर्ने। वाइल लेभल एन्ड लिकेज, यो पनि देखिन्छ तलबाट, तेल चुहिरहेछ भने ट्रान्सफर्मरको तल गएर हामीले हेर्न सक्छौँ यसलाई। वाइलको लेभल पनि हेर्न सकिन्छ, त्यो सेफली हेर्नुपर्छ। फेरि त्यो कन्जर्भेटरमा जुन लेभल दिएको हुन्छ त्यो लेभलभन्दा डाउन गएको छ भने तेल कम भइसक्यो भन्ने थाहा हुन्छ। यहाँ अपरेटिङ मेकानिजम, आइसोलेट लोड ब्रेक स्विचहरू भएको जमिनमै उभिएर अपरेट, र यिनीहरू चाहिँ लामो समयसम्म अपरेट गरेन भने खिया लागेर अनि त्यो अन अफै गर्न सकिँदैन कि, यसको पर्फर्मेन्स पनि हेरिन्छ। अब मेजरमेन्ट के गर्ने? इन्सुलेसन रेजिस्टेन्स टेस्ट, इन्सुलेसन रेजिस्टेन्स के को बिचमा, लाइन टु लाइनको बिचमा, लाइन टु अर्थको बिचमा, ट्रान्सफर्मरको हाई भोल्टेज र लो भोल्टेज वाइन्डिङको बिचमा, ट्रान्सफर्मरको हाई भोल्टेज र ग्राउन्डको बिचमा, लो भोल्टेज र ग्राउन्डको बिचमा, यो हेरिन्छ। अनि ब्रेकडाउन भोल्टेज अफ ट्रान्सफर्मर आयो, त्यो तेलभित्र कुन कन्डिसनमा छ, त्यसमा मोइस्चर पसिसक्यो, त्यसमा कार्बन फर्मेसन बढिरहेछ, त्यो तेललाई नै त्यहाँ एउटा त्यो धारा हुन्छ, ट्याप हुन्छ, त्यसबाट तेल झिकेर सफा भाँडामा अनि त्यसलाई वर्कसपहरूमा लिएर गएर टेस्ट गराउनुपर्छ। अर्थ रेजिस्टेन्स टेस्ट, ट्रान्सफर्मरको अर्थिङ, लाइटनिङ एरेस्टरको अर्थिङ, बडीको अर्थिङ, यिनीहरूको अर्थ रेजिस्टेन्स कति छ। हामीले सुरुमा गर्दाखेरि 5 ओम थियो, तर अहिले चाहिँ अब त्यो जमिन सुक्खा हुँदै गयो, त्यसले गर्दाखेरि रेजिस्टेन्स बढिरहेछ, अनि त्यहाँ प्यारलल अर्थिङ गर्नुपर्ने हो कि होइन है, त्यहाँ चाहिँ एक्स्ट्रा पानी खनाउने केही प्रोभिजन गर्नुपर्ने हो। यो रेजिस्टेन्स बढी देखिने अवस्था भनेको चैत वैशाख हो। यसलाई भदौमा गएर नाप्यो भने 1 ओम देखिन सक्छ, तर चैतमा 11 ओम हुनसक्छ। यो नाप्ने चाहिँ एकदमै सुक्खा मौसममा। लोडिङ अफ ट्रान्सफर्मर एन्ड कन्डक्टर्स, कन्डक्टरको पनि क्यापेसिटी हुन्छ कति करेन्टको लागि हो, ट्रान्सफर्मरको पनि कति केभिएको हो, कति करेन्ट रेटेडको हो भन्ने हामीलाई थाहा हुन्छ। अनि हामीले पिक लोडमा गएर त्यसको लोडिङ नाप्नुपर्छ। करेन्ट नाप्ने, भोल्टेज नाप्ने सबै, लोडिङ भनेको करेन्ट हो। करेन्ट नाप्ने केले क्ल्याम्प अन मिटर भनेर हामीले उसमा पढ्यो, सिटी, तिमीहरूले सिटी पढ्दाखेरि पनि पढ्यो, यहाँ पनि हामीले त्यसलाई हेरेका थियौँ। त्यही लिएर गएर पोर्टेबल हुन्छ, लाइन काट्नु पर्दैन, सिधै लाइन चार्ज भएकै अवस्थामा हामी नाप्न सक्छौँ। यो नाप्ने चाहिँ कहाँ हो भने ट्रान्सफर्मरको केबलमा नाप्ने हो। यो ट्रान्सफर्मरको 400 भोल्ट साइडबाट केबल आएको हुन्छ एमसिसिबीमा, अनि एमसिसिबीबाट फेरि केबल जान्छ उहाँ नाङ्गो तारसम्म माथि, त्यो केबलमा नाप्ने। अनि त्यसपछि यो क्वालिटीसँग रिलेटेड चिज हो। ट्रान्सफर्मरको आउटपुट टर्मिनल 400 भोल्टको, त्यसमा भोल्टेज नाप्ने, लोडमा नो लोडमा पनि।
अनि त्यसपछि लोडको त सुरुमा एकपल्ट नापेपछि थाहा भइहाल्छ लोडमा भोल्टेज अनि सबभन्दा टाढाको घरमा कति भोल्टेज पुगिरहेछ त्यो भोल्टेजमा नाप्नुपर्छ। अब यसमा के कुरा हेरिन्छ भन्ने कुरा सर एउटा स्याम्पल चेक लिस्टहरू जस्तै यसमा ट्रान्समिसन लाइन है ट्रान्समिसन लाइन भनेको हाम्रो डिस्ट्रिब्युसनमा के हो 33 11 केबी यिनीहरू हाम्रो ट्रान्समिसन हो डिस्ट्रिब्युसनमा। अब यसमा इन्सुलेटर हेर्नु पर्यो इन्सुलेटर ड्यामेज हेर्नु पर्यो कन्डक्टरको स्याग हेर्नु पर्यो एक आपसमा ठोकिने अवस्थामा पुगेछ कि के कतैबाट इन्सुलेटरबाट फुत्किएछ कि त्यो जोइन्ट हेर्नु पर्यो कन्डक्टरहरू जोइन्ट गरे हुन्छ ठाउँ ठाउँमा त्यो जोइन्टहरूमा तलैबाट देखिन्छ स्पार्क आएको त कालो कालो रातो रातो भइरहेको हुन्छ त्यो यदि त्यसलाई हामीले त्यतिकै छोडिदियो भने त्यो स्पार्कले नै मेटल मेल्ट हुन्छ अनि त्यो ओपन सर्किट भएर बस्न जान्छ। फाउन्डेसन है यो कुरा गरिहाल्यो। टावर एक फिजिकल कन्डिसन अफ टावर टावर कस्तो छ त्यहाँ अब कवाडीहरूले स्टे वायर नै कहिले कहिले काटेर लगिदिए अवस्था पनि हुन्छ मान्छेले इन्टेन्सनली स्टे वायर नै चोडाल्दैछ अथवा त्यो खिया लागेर त्यो चोडिएको पनि हुनसक्छ त्यसलाई कसैको ठाउँबाट बोल्टहरूबाट। ट्रीहरूको क्लियरेन्स हेर्ने लाइन टाढा छ गाई वायर भनेको स्टे वायर हो है डिस्ट्रिब्युसन लाइनमा पनि हेरिन्छ ट्रान्सफर्मरमा के हेरिन्छ ट्रान्सफर्मरमा सिलिका जेल हेर्ने सिलिका जेलको कन्डिसन भनेको त्यो सुरुमा राख्दा कुन कलर थियो अहिले कुन कलरमा पुगेको छ स्काई ब्लू कलरको सिलिका जेल हामीले राख्यो सुरुमा र पछि त्यो खैरो यो रातो रातो किसिमको भयो भने त्यो सेचुरेटेड भइसक्यो त्यो अब त्यसलाई फेर्नुपर्छ। डिस्ट्रिब्युसन बोर्ड अब यसमा लुज कनेक्सन अनि कार्बन फर्मेसन डस्ट फर्मेसन चेक गर्नुपर्छ कार्बन र डस्ट नै त्यहाँसम्म गयो भने त्यसैले सर्ट सर्किट गर्छ लुज कनेक्सनले स्पार्कले अनि त्यहाँ कहिले कहिले सर्ट सर्किटै क्रिएट गरिदिने एउटा ठाउँले छोडिएर अर्को टर्मिनलमा ठोकिन सक्छ। केबलहरूको ट्रान्सफर्मरको केबल यसको भिजुअल इन्स्पेक्सन मेकानिकल ड्यामेज टाइटनेस अफ केबल सुज केबललाई टर्मिनलमा एमसीसीबीमा फिक्स गर्दाखेरि केबलको सु हुन्छ सु लगाइन्छ त्यो सुहरूको टाइटनेस के छ त्यहाँ लुज छ भने त्यहाँ पनि स्पार्क आउन सक्छ बुसिङ क्र्याक भएको छ कि छैन अथवा बुसिङ लुज भएर त्यहीबाट तेल चुहिरहेछ कि छैन कन्डिसन अफ वाइल लेभल लिकेज डाइलेक्ट्रिक टेस्ट भनेको ट्रान्सफर्मरको वाइलको ब्रेकडाउन भोल्टेज कति छ आइसोलेटर स्विच है यो कुरा हामीले गरिसक्यो यसको मेकानिजम हेर्नु ड्रप आउट फ्युज सेट भिजुअल इन्स्पेक्सन चेक प्रोपर कन्ट्याक्ट बिट्विन ब्यारल एन्ड होल्डर ब्यारल र होल्डर प्रोपरली बसिरहेको छ कि छैन कहिले कहिले बाङ्गो भएर बसिरहेको हुन्छ टोटल्ली फिक्स भएको हुँदैन त्यहाँ। लोड रिकर्डिङ है यो भनेको हाम्रो ट्रान्सफर्मरमा हामीले हरेक ट्रान्सफर्मरको एटलिस्ट वर्षमा 2 पल्ट पिक लोडको रिकर्ड चाहिँ राखेकै हुनुपर्छ। अर्थिङ अर्थ रेजिस्टेन्स कुरा गरिसक्यो लाइटनिङ एरेस्टर अर्थ रेजिस्टेन्स मिटरिङ युनिट 11 केबी 33 केबीमा मिटरिङ युनिट राखेको छ भने मिटरिङ युनिट भनेको 33 केबीमा कुनै फ्याक्ट्रीले सप्लाई लिइरहेछ 11 केबीमा कसैले सप्लाई लिइरहेछ भने त्यहाँ सिटिपिटी राखेर सप्लाई दिन्छ है तिनीहरूको प्रोपर कनेक्सन हेर्ने क्लिनलीनेस इनसाइड द बक्स मिटर चाहिँ बक्समा राखेको हुन्छ सिटिपिटी माथि पोलमा राखेको हुन्छ अनि इन्सुलेसन रेजिस्टेन्स भ्यालु सिटी र बिटी हो यो मेगरबाट नाप्ने हो ट्रान्सफर्मरको पनि आइएर भ्यालु भनेको इन्सुलेसन रेजिस्टेन्स यो कन्ज्युमर सर्भिसको कुरा छ है कन्ज्युमर सर्भिसमा यदि चाहिँ हामीले पिकमा नचलाऊ भनेर कसैलाई रेस्ट्रिक्ट गरेका छौँ भने उसले पिकमा चलाएको छ कि छैन भनेर यो सरप्राइज चेक गर्ने कुरा हो है। अनि भोल्टेज मेजरमेन्ट अब हाम्रो जिम्मेवारी हो उसलाई चाहिँ स्ट्यान्डर्ड भोल्टेज दिने अब स्ट्यान्डर्ड भोल्टेज उसले पाइरहेछ कि छैन भनेर उसको घरमै गएर उसको सकेटमै गएर यो नाप्नुपर्छ।
मोनिटरिङ एन्ड मेजरिङ डिभाइसेस, यो चाहिँ क्यालिब्रेसन भन्छ है यसलाई। क्यालिब्रेसन भनेको एकपल्ट हामीले कुनै एउटा मेगर किन्यो भने 20 वर्षसम्म त्यो मेगरको एकुरेसी एउटै हुँदैन। एकपल्ट कुनै हामीले चाहिँ यो क्ल्याम्पर मिटर किन्यो र त्यो पनि 25 वर्षसम्म एकुरेसी एउटै हुँदैन त्यसको। यसलाई सर्टेन इन्टरभलमा क्यालिब्रेट गर्नुपर्छ। जस्तो उसले एम्पियर देख्यो भने त्यो 100 एम्पियर नै हो कि त्यो 98 एम्पियर हो कि 102 एम्पियर हो कि कतिलाई 100 देखाइरहेछ कि त्यसले। त्यो जति पुरानो भयो त्यति त्यसको एकुरेसी बिग्रिँदै जान्छ। जो क्यालिब्रेट गर्ने इक्विपमेन्टहरू पाइन्छ, त्यो इक्विपमेन्टहरू हामी त्यो सर्भिस प्रोभाइडरकै वर्कसपमा गएर पनि गर्न सक्छौँ, अथवा पावर हाउसहरूले सबै लाँदैन, पावर हाउसले क्यालिब्रेट गर्ने कम्पनीलाई नै त्यहीँ बोलाउँछ। उसको मिटरहरू हुन्छ, रिलेहरू हुन्छ, डिफ्रेन्टहरूको चाहिँ यो इनर्जी मिटर अनि यो हाम्रो भोल्ट मिटर, वाट मिटर, यो एभ्रिथिङ यो सबैलाई त्यही साइटमै ल्याएर टेस्ट गराइन्छ। हामीले जति गरे पनि लाइनमा फल्टको अकरेन्स 0 बनाउन हामी सक्दैनौँ, त्यसलाई हामी घटाउन मात्र सक्छौँ। अघिल्लो वर्ष 40 घण्टा चाहिँ ट्रिप गरिरहेको थियो कुनै लाइन, 10 पल्ट ट्रिप गरिरहेको थियो 40 घण्टा। अनि यो वर्ष हामीले त्यसलाई 5 पल्ट ट्रिप गराउने, त्यो चाहिँ हामी गर्न सक्छौँ। पछि 40 घण्टालाई हामी 20 घण्टा पनि बनाउन सक्छौँ। तर लाइन ट्रिपै नहुने अवस्था चाहिँ क्रिएट गर्न सकिँदैन, किनभने त्यो मेसिनरी चिज हो क्या। हामीले विभिन्न केयर टेकिङ गर्दा गर्दै पनि फल्टहरू आउँछ। हामीले त्यो फल्ट अकरेन्सको प्रोबेबिलिटी घटाउने हो। र फल्ट आयो भने त्यो केसमा जुन काम गर्छौँ नि त्यसलाई बनाउँछौँ नि, त्यो बनाउने कामहरूलाई 3 किसिमले डिभाइड गरिन्छ क्या। एउटा हुन्छ करेक्सन। करेक्सन भनेको तिम्रो ट्रान्सफर्मर ड्यामेज भयो भने त्यसलाई तिमीले उठाएर वर्कसपमा लग्यो, अर्को ल्याएर इन्स्टल गरिदियो, त्यो भनेको करेक्सन हो क्या। किनभने के कारणले ट्रान्सफर्मर जलेको थियो भनेर तिमीले कुनै खोजेन क्या, अनि ट्रान्सफर्मर पनि कारणले जल्छ अब त्यहाँ, त्यसलाई हामी करेक्सन भन्छौँ। करेक्टिभ एक्सन भनेको के हो भने त्यो ट्रान्सफर्मर तिमीले फेर्छौ, तर त्यसपछि लाइटनिङ एरेस्टरको अर्थ रेजिस्टेन्स कति छ त त्यहाँ। लाइटनिङ एरेस्टरको अर्थ रेजिस्टेन्स यदि हाई भइदियो भने ट्रान्सफर्मर त टर्छ, किनभने लाइटनिङले त्यसलाई त्यो सर्जलाई एब्जर्भै गर्दैन त, अनि सिधै त्यो वाइन्डिङमा पुग्छ, त्यो ड्यामेज हुन्छ। अब प्रोटेक्टिभ डिभाइसहरूको सेटिङ हामीले कतिमा राखेको छ, त्यो हायर साइडमा छ भने त्यो अब यो नयाँ ट्रान्सफर्मर पनि चल्छ यदि त्यसमा कनेक्टेड लोड बढी छ, रिले सेटिङ हाई छ। यस्तो जतिवटा कारण हुन सक्छ नि त्यो सबै कारणहरू हेर्ने, अनि त्यो कारणलाई पनि हामीले चाहिँ किल गर्दिने। ल लाइटनिङ एरेस्टरको अर्थ रेजिस्टेन्स हाई देखियो भने अब हामीले त्यहाँ प्यारलली अर्को अर्थिङ गरेर अर्थको रेजिस्टेन्स चाहिँ हामीले घटायो भने अब यो नयाँ ट्रान्सफर्मर ड्यामेज हुँदैन। त्यो कारणले, अर्को कारणले हुन सक्छ तर त्यही कारणले हुँदैन। त्यसलाई भनिन्छ करेक्टिभ एक्सन। एक्सन टु इलिमिनेट द कज अफ अ डिटेक्टेड नन कन्फर्मिटी और अदर अनडिजायरेबल सिचुएसन। कज के कारणले त्यो जलेको थियो भन्ने हामीले चाहिँ मानौँ 3-4 वटा कारण चाहिँ भेटायो भने 3-4 वटा कारणलाई हामीले चाहिँ इलिमिनेट गरिदियो क्या, त्यही कारणले त्यो ड्यामेज हुँदैन। हो प्रिभेन्टिभ एक्सन भनेको के हो भने ल भोलि काम गर्न जाँदा तिमी एउटा ब्रान्चमा पर्यो डिस्ट्रिब्युसनमा, अब तिम्रो साथी चाहिँ अर्को ब्रान्चमा पर्यो, अनि तिमीहरूको बिचमा चाहिँ पियर एक्सचेन्ज हुन्छ, यस्तो समस्या भयो उस्तो समस्या भयो त्यो गर्नुपर्छ। अनि तिमीले चाहिँ मेरो ट्रान्सफर्मर चाहिँ यो ड्यामेज भएको थियो
तर त्यो चाहिँ लाइटनिङको सर्ट चाहिँ डाइरेक्ट ट्रान्सफर्मरमा पुग्यो। लाइटको हाम्रो चाहिँ अर्थ रेजिस्टेन्स नै 15 ओम थियो भने त्यो कुरा अब तिम्रो अर्को साथी जसको ट्रान्सफर्मर ड्यामेज भएको छैन उसले अब के हेर्न थाल्छ भने उसले अब पहिले गएर हरेक लाइटनिङको उसले लाइटनिङ एरेस्टरको रेजिस्टेन्स उसले नाप्न थाल्यो र उसले पहिल्यै त्यो लाइटनिङ एरेस्टरको हाई रेजिस्टेन्स भएको ठाउँमा प्यारलल अर्थिङ गरेर त्यहाँ पानी खन्याउने व्यवस्था मिलाएर अर्थ रेजिस्टेन्स उसले डाउन गर्यो के उसले घटायो। त्यसलाई हामी प्रिभेन्टिभ एक्सन भन्छौँ। एक ठाउँको अनुभवलाई अर्को ठाउँमा इम्प्लिमेन्ट गर्ने यो प्रिभेन्टिभ एक्सन हो। तिमी बिरामी नहुँदै मेरो के छ किडनीको फङ्सन के छ लङ्सको के छ हार्टको के छ भनेर जुन हामी डक्टर कहाँ जान्छौँ सुगर लेभल के छ युरिक एसिड लेभल के छ थाइरोइड लेभल के छ त्यो प्रिभेन्टिभ एक्सन हो क्या। त्यो एक ठाउँमा भएको घटनाबाट पाठ सिकेर अर्को ठाउँमा पहिल्यै नै प्रिभेन्टिभ मेजरहरू लिने त्यो प्रिभेन्टिभ एक्सन हो। अब हामीले गर्ने यो दुईटा काम हो। यो भनेको इमर्जेन्सीमा हो। इमर्जेन्सी यदि हामीले यो उसलाई स्टाइललाई फलो गरेन भने अनि यो ठाउँमा तिमी ट्रान्सफर्मर राख्दै जान्छौ अर्थ रेजिस्टेन्स त्यहाँ त्यसै हाई छ अनि हरेक वर्षमा यो लाइटनिङको यो प्रब्लम भएको बेलामा ड्यामेज हुँदै जान्छ। त्यो ल अब एउटा अर्को एक्जाम्पल हेरौँ बिजुलीभन्दा बाहिर। अब यो ठाउँमा आगो लाग्यो आगो लाग्यो भने तुरुन्तै अब यसलाई हामीले यो पानी खन्यायो अरू के छ फायर एक्सटिङ्ग्विसर छ त्यहाँ के छ त्यसबाट यसलाई हामीले आगो निभायो यो चाहिँ करेक्सन हो। करेक्टिभ एक्सन भनेको यो के कारणले आगो लाग्यो भनेर यहाँ सर्च गर्ने खोज्ने हो। के कारणले हुनसक्छ आगो लागेको अनि जे कारणले चाहिँ आगो लागेको हो यो चाहिँ अब हाइली इन्फ्लेमेबल चिज छ भने यसको ठाउँमा यसले नो स्मोकिङको यसले यहाँ बोर्ड झुन्डाइदियो। एउटा मेजर उसले यो लियो। अब यो जस्तो पेट्रोल पम्पहरूमा राख्यो भने नो स्मोकिङ भनेर उसको त्यो कम्पाउन्ड भरि नै उसले स्मोकिङ अलाउ गर्दैन। यो चाहिँ प्रिभेन्टिभ मेजर हो क्या। यहाँ चाहिँ केही भयो कि यहाँ आगलागी भएकै छैन तर यहाँ यो आगलागी भएको देखेपछि यो अर्को नयाँ ठाउँले पहिले यो बोर्ड झुन्डाइदियो क्या। यहाँ हामीले इन्जिनियरिङमा पनि यही प्रिन्सिपल फलो गर्नुपर्छ। अब यहाँ फेरि अर्को एउटा एक्जाम्पल हेरौँ। I hurt myself on the corner of a table and took a massage with an ointment. यो टेबलहरू एकदमै चाहिँ राइट एङ्गलको उसमा बनाएको हुन्छ नि अब त्यस्तोमा ठोकियो कोही मान्छे ठोकियो अब के गर्दै त्यो ठोकिसक्यो अब त्यो ओइन्टमेन्ट लगायो उसले चाहिँ मसाज गर्यो। करेक्टिभ एक्सन भनेको के हो भने त्यो ठाउँमा अर्को मान्छे पनि ठोकिन सक्छ। अब त्यो कर्नरलाई त्यसको जुन सार्प एज छ नि त्यसलाई अब अलिकति राउन्डिङ टाइपमा लगिदिने भने त्यसमा कोही ठोकिहाले पनि अब यो जतिको चोट चाहिँ उसलाई लाग्दैन क्या। अब यो चाहिँ करेक्ट एक्सन त्यही टेबलको सार्प एजलाई हामीले चाहिँ अब राउन्ड प्रोफाइलमा लग्यो। अब प्रिभेन्टिभ एक्सन भनेको के हो भने अर्को टेबल पनि त्यस्तै छ तर त्यहाँ कोही ठोकिएको छैन अहिलेसम्म तर त्यो टेबलमा पनि कोही ठोकियो भने यही दुर्घटना हुन्छ। अनि त्यो टेबलको पनि अब त्यो एजलाई चाहिँ राउन्ड सेपमा लाने अथवा प्रोडक्सन युनिट छ भने अब त्यो सार्प एजको टेबलै उसले बनाउँदैन उसले अब यो राउन्ड सेपको चाहिँ टेबलहरू बनाउँछ। त्यो एज चाहिँ सार्प नबनाउने। एउटा मोटर कुनै ठाउँमा पावर हाउसमा तिमीले राखिरहेको कुनै मोटर दियो यो जल्यो अब तिमीले अर्को मोटर ल्याएर रिप्लेस गरिदियो यसलाई रिबाइन्डिङमा पठाइदियो भने यो चाहिँ करेक्सन हो। करेक्टिभ एक्सन भनेको सिल द सोर्स अफ मोइस्चर एन्ड रिप्लेस द मोटर। पानी यहाँ कताबाट पानी आयो त यहाँ पानी आइरहेछ अलिअलि छिटा कतैबाट आइरहेछ भने त अर्को मोटर पनि चल्छ त। त्यो पानी आउने ठाउँ नै अब सिल गरिदिउँ। यहाँ पानी चुहिरहेछ भने त्यो पानी चाहिँ यतै अर्कै बाटोबाट बगेर कतै जानु पर्यो मोटरमा आउनु भएन त्यसलाई सिल गरेर अर्को मोटर फेर्यो भने त्यही मोइस्चरको कारणले यो मोटर चल्दैन। अब
अनि यो प्रिभेन्टिभ भनेको यस्तै मोटर तिम्रो एउटा पावर हाउसमा हरेक मानौ 5 वटा जेनेरेटर छ, 5 वटा जेनेरेटरको छेउछाउमा कुनै फङ्सन गर्ने मोटर राख्नु, तर त्यो 4 ठाउँमा पनि पानीको छिटा कतैबाट पर्ने सिल गर्ने यो सेक्सनको भोल्टेज ड्रप घटाएर अनि हरेक पोइन्टको अभाइलेबल भोल्टेज रिलेटिभ टु इन्भर्टर। अब यो मेथड चाहिँ के हो भने कुनै पनि एउटा सेक्सन पावर फ्लो भयो फ्लो अन्यबाट यो पनि एउटा मेथड हो। यसको एउटा एक्जाम्पल हेरौँ। यो 11 केबीको लाइन हो। यो यो फिडर त्यस्तै अर्को फिडर यता गएको हुन्छ, अर्को फिडर यता गएको हुन्छ, अनि यो सबै ट्रान्सफर्मर हो। यसको यसरी ट्रान्सफर्मर ठाउँ ठाउँमा ट्रान्सफर्मर राखिन्छ अनि डिस्ट्रिब्युसन गरिन्छ के स्टाइलिस 4 केबीको लाइन तान्दै ठाउँमा सहर बजार हो भने हुन सक्छ, मिटर पर 1 किलोमिटर पर हुन सक्छ, गाउँ हो भने 5-7 किलोमिटर पर हुन सक्छ, तर तरिका यही हो। यो सबै ट्रान्सफर्मर यो 100 केभीए को ट्रान्सफर्मर यो पोइन्ट हो। त्यस्तै 25 केभीए को यहाँ राखेको छ। यो चाहिँ यिनीहरूको लोड अनि ओ देखि किलोमिटर, यहाँदेखि यहाँ डिस्टेन्स 1.5 किलोमिटर। यस्तो खालको प्लानिङ चाहिँ गर्यो हामीले। यो ठाउँमा ट्रान्सफर्मर राख्ने, यति केभीए को राख्ने। अब यहाँ चाहिँ क्वेशन चाहिँ के हो भने यति केभीए को ट्रान्सफर्मर यति राख्दाखेरि कुन साइजको छ यो कन्डक्टर क्रस सेक्सनको राख्ने, कुन टाइपको राख्ने र त्यो कन्डक्टर राख्दाखेरि चाहिँ यहाँ कति हुन्छ, यहाँ कति हुन्छ, 3 ठाउँको भोल्टेज ड्रप। तर मेथड कुन युज केभीए किलोमिटर कन्डक्टर लोडिङ मेथड युज गर्ने। अनि यो ट्रान्सफर्मरहरु को डाइभर्सिटी फ्याक्टर 2.5 छ। भन्नुको मतलब 100 केभीए को ट्रान्सफर्मर यहाँ राखेको छ, तर यसमा जोडिएको लोड चाहिँ 100 डिभाइडेड बाइ 2.5 भनेको 40 केभीए को मात्र लोड जोडिएको छ। यहाँ 40% मात्रै लोडेड छ हरेक ट्रान्सफर्मर। अनि परमिसिबल भोल्टेज ड्रप चाहिँ 6% छ। 6% भन्दा बढी भोल्टेज ड्रप चाहिँ हुन भएन। यो केसमा हामीले यो 3टाको भोल्टेज ड्रप निकाल्नु पर्नेछ, 3टा पोइन्टको। तर केभीए किलोमिटर कन्डक्टर लोडिङ यसको लागि गिभेन हामीलाई हुनुपर्छ। त्यसको गिभेन चाहिँ के हो भने एउटा यो कन्डक्टर सेलेक्सन गर्ने, कन्डक्टर सेलेक्सन गर्ने भनेको यो क्रस सेक्सनको कन्डक्टरको करेन्ट रेटिङ यति भनेर यो चाहिँ म्यानुफ्याक्चररले दिने टेबल हो। एउटा यो टेबल, अर्को यो टेबल, यो टेबल है, यो टेबलबाट पनि 11 केभी को लाइनहरु हामी डिजाइन गर्न सक्छौं एकदम इजिली। एकदम सजिलो मेथड हो। यो चाहिँ के हो भने कन्डक्टर हामीले कतिको राखेको छ भनेको यहाँ छ, अनि कति पर्सेन्टेज भोल्टेज ड्रप चाहिँ एलाउ गर्ने हो कि हामीले 5% गर्ने हो कि 6% गर्ने हो 7% कति पर्सेन्टेज एलाउ गर्ने, त्यो चाहिँ हाम्रो आफ्नो फिक्स स्ट्यान्डर्ड हुन्छ एउटा। अब यसले अहिले के भनिएको छ भने 6% भोल्टेज ड्रप एलाउ छ भनेको अब यो कोलम हेर्दै जानुपर्छ यसको। अब कन्डक्टर चाहिँ हामीले कुन छान्ने हो, छान्यो भने 6% भोल्टेज ड्रपमा यो हुन्छ हाम्रो रेफरेन्स।
4410 केभीए किलोमिटर, यो हाम्रो रेफरेन्स भ्यालु छ। अब 6% यो 270 केभीए किलोमिटर, यो चाहिँ हाम्रो रेफरेन्स भ्यालु हो। अब यसलाई हामीले सोसेरी त टोटल ट्रान्सफर्मर क्यापेसिटी कति छ यसमा? सबै ट्रान्सफर्मरको क्यापेसिटी जोड्दै जाने। 6 केभीए को 10 वटा छन्, त्यो 6 वटा छ, 25 5 वटा छ। यसको चाहिँ आयो 1503 केभी आयो। 1503 के हो टोटल? यो जति ट्रान्सफर्मर यहाँ छ डिस्टेन्स हेर्नु है, 100 प्लस 63 प्लस 100 प्लस 25 100 यो सबै जोडे हो कि सबै जोड्दा 1503 आयो। डाइभर्सिटी फ्याक्टर 2.5 मात्र छ यसको लोड। यही लोड अनुसार S/√3 इन्टु भी लाइन 1 √3 11 केभी को सिस्टम छ, 31.5 एम्पियर आयो। 31.5 एम्पियर को लागि यहाँ वेस्ट करेन्ट नै 107 एम्पियर छ। यो 10 mm स्क्वायर 18 mm स्क्वायरमा यहाँ केही पनि दिएको छैन। यसले किन भन्दाखेरि मसिनो कन्डक्टरको मेकानिकल स्ट्रेन्थ कम भएको हुनाले यति लामो लाइन तान्दाखेरि यो कन्डक्टर चाहिँ नट रिकमेन्डेड। त्यसले गर्दा 20 mm स्क्वायरको कन्डक्टर हामीले 107 एम्पियर, हाम्रो 31 एम्पियर थियो, हायर साइडमा 107 एम्पियर 20 mm स्क्वायरको छानो। अब हामीले फलो गर्ने टेबल भनेको कुन हो? 20 mm स्क्वायर अनि पर्सेन्टेज 4410 केभी किलोमिटर। तर यो भनेको इलेक्ट्रिकल मोमेन्ट, calculating moments of KVA at different sections. Moment at section A भनेको के हो त? मोमेन्ट O देखि A को इलेक्ट्रिकल मोमेन्ट भनेको के भन्दा यहाँ कति केभीए पावर फ्लो हुन्छ र कति किलोमिटर फ्लो हुन्छ। यसको टोटल यहाँ 1503 छ, 1503 केभीए, यो सबै आउने बाटो यही हो भने 1503 केभीए इन्टु मिटर। O देखि A 1 किलोमिटर छ, यो लिने 1503 इन्टु 1, 1503 के 1 किलोमिटर, यो मल्टिप्लाई गरिदियो। अब A टु B कति पावर फ्लो हुन्छ त? A देखि B कति केभीए फ्लो हुन्छ? यहाँ 1503 थियो, 100 यहीँबाट गयो भने यहाँ अब 1403 केभीए फ्लो हुन्छ। यहाँ 1403 केभीए कति किलोमिटर? 1.5 किलोमिटर। 1403 इन्टु 1.5। अब B2H हेरौँ, B2H कति हुन्छ? यहाँदेखि यहाँ यो 1403 थियो, 1403 माइनस यो तीनटा 188, 1403 माइनस 188 1215 केभी यहाँ फ्लो हुन्छ। 1215 इन्टु 1.5 यसरी गर्यो है। अब यो सबै त्यही हो, तिनीहरूले त्यो 400 भोल्टमा जे गरिएको थियो यहाँ पनि सिस्टम त्यही हो। अहिले हामीले निकाल्न खोजिरहेका छौँ भोल्टेज ड्रप एममा, एम पोइन्टमा भने अब हामीले कुन रुट फलो गर्नुपर्छ त है? एमसम्म जाने भनेको बाटो यही हो, एमसम्म पावर फ्लो हुने बाटो हेर्ने। अब यहाँबाट यता जानु परेन, एम त यता छ भने यहाँबाट अब यता जाने, यता जाने, यो सबै सेक्सनको मोमेन्ट निकाल्ने हो। H to C, C to I to D, D to R, R to E। अब E to F को मोमेन्ट हेर है त ल, E to F कति केभीए फ्लो हुन्छ ल भन त?
ईबाट एफ यो फुल फ्लो हुने भयो, यो हुने भयो, यो हुने भयो, यो चारवटा मात्रै फ्लो हुन्छ यहाँदेखि यहाँ 288 288 केभीए यहाँ फ्लो हुन्छ भने यसको मोमेन्ट 288 इन्टु 2.5 E2F 288 इन्टु 2.5। अब हामी जानुपर्ने छ एम भरे एमतिर जाँदाखेरि अब यहाँबाट एफबाट एस, एसबाट टी, टीबाट एम। अब एफ टु एस कति केभीए, यो प्लस यो प्लस यो 188 188 इन्टु 1 अनि एस टु टी यो प्लस यो 88 इन्टु 0.5 188 इन्टु 1 88 इन्टु 0.5 लास्टमा 25 को छ इन्टु 0.5। अब यहाँबाट फ्लो हुने यही 25 मात्रै हो, 25 इन्टु 0.5। अब एम सम्मको मोमेन्ट कति आयो, एम सम्मको मोमेन्ट सबै मोमेन्ट जोड्यो, एम सम्मको मोमेन्ट यति आयो 10,671 केभीए किलोमिटर। टेबल 2 ले हामीलाई के भनेको छ, 20 mm स्क्वायरको तार 6% भोल्टेज ड्रप, 20 mm स्क्वायरको तार 6% भोल्टेज ड्रपमा 4410 हुन्छ। अनि यसले हामीले के भनेको छ, 4410 केभीए किलोमिटरमा 6% भोल्टेज ड्रप हुन्छ भने 1 केभीए किलोमिटरमा 6/4410% भोल्टेज ड्रप हुन्छ भने x केभीए किलोमिटरमा यो इन्टु x। अब हाम्रो केसमा 10,671 छ एम सम्मको मोमेन्ट भने अब एम को मोमेन्ट भनेको कति हो, भोल्टेज ड्रप पर केभीए किलोमिटर इन्टु टोटल केभीए किलोमिटर डिभाइडेड बाई डाइभर्सिटी फ्याक्टर। किनभने त्यहाँ एक्चुअल लोड भनेको त 1 डिभाइडेड बाई 2.5 टाइम्स कम छ लोड, ट्रान्सफर्मरको क्यापासिटी मात्र यति हो। यसले डिभाइड गरिदियो 4410 पर केभीए किलोमिटरको ड्रप इन्टु 10,671 टोटल डिभाइडेड बाई 2.5 5.8% भोल्टेज ड्रप भयो। अब यहाँ एम पोइन्टमा यसमा 5.8%। अब जी मा निकाल्नु पर्यो, जी को निकाल्दाखेरि के गर्नु त, अब जी निकाल्दाखेरि ईबाट एफ सम्म चाहिँ कमन छ, ई टु एफ सम्म त कमन छ नि, ई टु एफ सम्म त जी मा पनि पावर त्यहीबाट गएको छ, एम मा पनि त्यहीबाट गएको छ। तर जी को निकाल्नु पर्यो भने के गर्नु पर्यो भने अब यहाँबाट यो सबै मोमेन्ट निकाल्दै आउने अनि एफबाट यता जानु परेन के, अब एफबाट जी ई टु एफ अनि एफ टु जी 10,526.5। अब यसको मोमेन्ट निकाल्यो, फर्मुला त्यही हो, अघि 10,671 थियो, अहिले 526 आयो, 5.73% आयो जी को भोल्टेज ड्रप। अब आर को भोल्टेज ड्रप निकाल्ने भनेछ, आर को भोल्टेज ड्रप भनेको हामीले कुन रुट फलो गर्ने भन्ने हो क्या। आर सम्म पावर कहाँबाट फ्लो भइरहेछ त्यही बाटो हेर्ने हो, ओ टु ए, ए टु बी, बी टु एच, एच टु सी, सी टु आई, आई टु डी, डी टु आर। अब यही टुङ्गिने भयो क्या भयो, आर सम्मको मोमेन्ट निकाल्नु पर्यो। आर यहाँसम्म 8,880.5 आयो भने 8,880.5। अब यो ठाउँमा त्यही भ्यालु आउँछ, 4.83%। यसरी निकालिन्छ। यो केभीए किलोमिटर कन्डक्टर मेथड किन भन्यो भने हामीले यसको लास्ट रिजल्टलाई नै रेफरेन्स मानौँ के। जस्तै तिमीहरूले जुन मेथडबाट त्यहाँ भोल्टेज ड्रप निकाल्यो नि, त्यो भोल्टेज ड्रप
मा पनि केभिए किलोमिटर त छ नि त त्यत्रो यति लामो सेक्सनमा तिमीले के गर्यो त्यो कन्डक्टरको इम्पिडेन्समा कन्भर्ट गर्यो त्यसलाई अनि भोल्टेज ड्रप निकाल्यो यति केभिए लाई हामीले करेन्टमा कन्भर्ट गर्यो त्यहाँ अनि लाइनको लम्बाइलाई इम्पिडेन्समा कन्भर्ट गर्यो तर लाइनको करेन्ट आएको कहाँबाट हो केभिएबाटै हो नि भोल्टेज त फिक्स छ यसमा डाइरेक्ट केभिए ल्याइदियो अनि त्यो लाइनको इम्पिडेन्स आएको कहाँबाट हो भन्दा लाइनको लम्बाइबाटै आएको कन्डक्टर त थाहा छ हामीलाई लाइनको लम्बाइ बढ्यो भने इम्पिडेन्स बढ्ने त्यसको ठाउँमा लम्बाइ नै राख्यो यो दुईटैको सोर्स एउटै हो तर त्यसमा हामीले एउटा पावर मेटेरियल लिन्छौँ यसमा चाहिँ डाइरेक्ट त्यो लम्बाइ र केभिए नै लिइन्छ सानो च्याप्टर ल त्योभन्दा सानो यो छ एकै दिन त्यो चाहिँ अर्को क्लासमा रहँला रुरल इलेक्ट्रिफिकेसनको अपरेसन रुरल इलेक्ट्रिफिकेसनलाई दुई भागमा बाँडिन्छ एउटा कन्स्ट्रक्सनमा एउटा अपरेसन कन्स्ट्रक्सन भनेको हाम्रो डिजाइनको पार्ट जुन हामीले हेर्यो त्यसपछि त्यो अनुसार हामीले त्यसको एस्टिमेट गर्छौँ कस्टिङ गर्छौँ अनि सामानहरू लिएर आउँछौँ त्यसपछि कन्ट्र्याक्टिङ हुन्छ नेटवर्क बन्छ अनि घर घरमा डिस्ट्रिब्युसन हुन्छ त्यो भनेको कन्स्ट्रक्सन एक्टिभिटी हो र डिस्ट्रिब्युसन भइसकेपछि अब के हुनु पर्यो भने 24 घण्टा त्यहाँ बत्ती बलिराख्नु पर्यो क्या त्यसलाई हामीले के भन्छौँ अपरेसन भन्छौँ त्यसको लागि सर्टेन एक्टिभिटीहरू त्यहाँ भइराख्नुपर्छ त्यो कन्डिसन मोनिटरिङ गर्ने मान्छेहरू चाहियो त्यहाँ रिपेयर गर्ने मान्छेहरू चाहियो त्यसपछि कति बिजुली बेचिरहेछ एनडिएले भनेर त्यो हेर्ने मान्छे चाहियो कति पैसाको बिजुली बाल्यो बिल काट्ने मान्छे चाहियो अनि उसले कति पैसा तिर्ने हो त्यो पैसा उठाउने मान्छे चाहियो टोटल सिस्टम चाहियो त त्यसै मध्येको अपरेसनको एउटा मेजर एक्टिभिटी हो मिटर रिडिङ बिलिङ एन्ड कलेक्सन अर्को एक्टिभिटी के हुन्छ कन्डिसन मोनिटरिङ अनि त्यसपछि गएर करेक्टिभ प्रिभेन्टिभ एक्सन्स र इमर्जेन्सीमा करेक्सन र अपरेसनको एक्टिभिटी नो लाइट भनेर उसले राखेको हुन्छ एनडिएले हरेक ब्रान्चमा तिनीहरू चाहिँ बिहानैदेखि बेलुकासम्म 9-10 बजीसम्म उनीहरू बसिरहेको हुन्छ त्यहाँ तिम्रो घरमा बत्ती निभ्यो भने नि उसलाई हामीले कम्प्लेन गर्ने हो बिदाको दिन होस् दसैँ होस् तिहार होस् छुट्टी हुँदैन त्यहाँ कोही न कोही बस्नुपर्छ र यो यस्तो यस्तो काम गर्ने डिस्ट्रिब्युसनमा काम गर्ने इन्जिनियरहरूलाई पनि छुट्टी हुँदैन दसैँ तिहार किनभने त्यति बेलै लोड बढी हुन्छ अनि त्यति बेलै चाहिँ मान्छेलाई त्यो बत्ती पनि बढी चाहिन्छ अनि त्यति बेला बत्ती निभ्यो भने अफिस छुट्टी भनेर तालचा लगाएर सबै मान्छे त्यहाँबाट हिँड्न पाइँदैन पावर हाउसको इन्जिनियर पनि दसैँ तिहार गर्न पाउँदैन पावर हाउसमै बस्नुपर्छ आफ्नो परिवार छ भने परिवारै लिएर जाऊ त्यही बाहनामा पावर हाउस पनि घुमाऊ बस बच्चाहरूको पनि छुट्टी हुन्छ परिवारको डिस्ट्रिब्युसनको इन्जिनियरले पनि छुट्टी पाउँदैन टेलिकम्युनिकेसन इन्जिनियरले छुट्टी पाउँदैन यो सर्टेड अफिसहरू जुनलाई हामीले अत्यावश्यक सेवामा राखेका छौँ तिनीहरूले छुट्टी पाउँदैन है अब अपरेसनमा हामीले गर्ने काम एउटा मिटर रिडिङ बिलिङ एन्ड कलेक्सन हो मिटर रिडिङ भनेको सहर बजारमा कम्पेरिटिभली एकदमै सजिलो एक्टिभिटी हो किनभने यहाँ 1 किलोमिटर ट्राभल गर्दाखेरि 100वटा मिटर भेटिन सक्छ 50वटा मिटर भेटिन सक्छ तर गाउँमा 1 किलोमिटर हिँडेर 5वटा मिटर भेटाउन गाह्रो हुन्छ त्यस्तो ठाउँहरू पनि छ रुरल एरिया हामी रुरल एरिया कुरा गरिरहेछौँ अनि त्यस्तो ठाउँमा यो एक्टिभिटीहरू कसरी गरिन्छ त यहाँ सहर बजारमा त के छ सहर बजारमा हरेक महिना मिटर रिडर आइरहेको हुन्छ उसले इलेक्ट्रोनिक बिल जेनेरेट गर्छ अनि त्यही छोडेर जान्छौँ अनि त्यसपछि हामीले गएर विभिन्न उपाय छ पैसा तिर्ने यी सेवाबाट तिर अथवा त्यसपछि डाइरेक्ट एकैपल्ट ब्याङ्कमा जम्मा गरिदेऊ अथवा
काउन्टरमा गएर धेरै अप्सनहरू दिएको छ, तर यो रुरल एरियामा केही पनि अप्सन हुँदैन। त्यहाँ यो फेसिलिटी पुगे पनि हुँदैन। त्यहाँ मिटर रिडिङ पनि म्यानुअल मिटर रिडिङ भइरहेछ अझैसम्म। त्यही भएर एनइए रुरल इलेक्ट्रिफिकेसन भन्यो कि दुई पाइला पछाडि सर्ने कारण हो क्या हो। सुरुमा कन्स्ट्रक्सनमा लाग्ने पैसा गभर्मेन्टले दिन्छ, एनइएले हाल्छ। अब कुनै अब ऋण लिएर गर्ला केही गर्ला, गभर्मेन्टको हेडेको। बत्ती बाल्नलाई प्रब्लम भएन क्या, बत्ती बालिराख्दाखेरि छ क्या यहाँ मेन समस्या। किन एनइएले आफैले डाइरेक्ट सर्भिस दिइरहेको छैन कि रुरल एरियामा, र उसले कम्युनिटी म्यानेज युटिलिटी फर्म गरेर मात्र सर्भिस दिइरहेछ। त्यहाँ तिमीहरू मध्येको यो कम्युनिटी म्यानेज युटिलिटीबाट बत्ती बाले पनि हुन सक्छ। सामुदायिक विद्युतीकरण संस्था भनेर राखेका हुन्छ यिनीहरूले, कम्युनिटी रुरल इलेक्ट्रिफिकेसन एन्टिटी CREE। यो काठमाडौँ, अब विराटनगर, वीरगञ्ज, भेरुवा, नेपालगञ्ज यिनीहरू भनेको एनइएको डाइरेक्ट यो डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिसेज भन्ने छ, उसले डाइरेक्ट हेरिरहेको छ। किनभने यो ठाउँमा एउटा मिटर रिडरले नै लाखौँ रुपियाँको बिल जेनेरेट गर्छ, तर रुरल एरियामा एउटा मिटर रिडरले एक दिनमा 50वटा घर पढ्यो, त्यो पनि 12 घण्टा लगाएर। 50वटा घरको मिटर रिडिङ गर्दाखेरि एउटा घरको युनिट चाहिँ एभरेजमा 20 युनिट आयो। 1000 युनिटको उसले बिल जेनेरेट गर्यो। 1000 युनिटको मानौ 80 रुपियाँ एउटाको। एक महिनामा 80,000 रुपियाँको बिल बनायो क्या त्यसले, एक महिनामा। तर सहर बजारमा एउटै मिटर रिडरले लाखौँ करोडौँको बिल जेनेरेट गर्छ क्या, किनभने यहाँ कन्जम्सन पनि बढी हुन्छ। अनि धेरै कन्ज्युमरको घरको मिटर रिडिङ पनि गर्न सक्छ उसले। तर गाउँघरमा घर पनि एकदमै 50वटा घर पढ्ने भनेको पनि एकदमै गाह्रो काम हुन सक्छ त्यो गाउँघरमा। अनि फेरि कन्जम्सन पनि एकदमै कम हुन्छ। यो कारणले गर्दा एनइए ग्रामीण विद्युतीकरणलाई डाइरेक्ट आफैले उसले बोकेर हिँडिरहेको छैन, उसले यो कम्युनिटी म्यानेज युटिलिटी मोडेलबाट गरिरहेछ। अब इनर्जी मिटर भनेको के हो यो कुराहरू धेरै भनिराख्नु परेन है। यहाँ एउटा कुरा, वेन इनर्जी सेभिङ्स ड्युरिङ सर्टेन पिरियड्स आर डिजायर्ड, सो मिटर्स मे मेजर डिमान्ड द म्याक्सिमम युज अफ पावर इन सम इन्टरभल। यो लोड म्यानेजमेन्टमा हामीले हेऱ्यौँ है। लोड म्यानेजमेन्टमा हामीले के हेऱ्यौँ भने पिक टाइममा डिमान्ड बढी, अनि अरू बेलामा डिमान्ड एकदमै कम। यो भनेको युटिलिटीको लागि राम्रो सिचुएसन होइन क्या त्यो। किनभने पिकमा 3-4 घण्टा मात्रै एकदमै बढी छ, ठुलो क्यापेसिटीको पावर हाउसहरू चलाउनु परिरहेछ, अनि त्यसपछि फेरि सट्टै गयो कुनै पावर हाउस बन्दै गर्नुपर्ने अवस्था पनि आउँछ। त्यो पावर हाउसको क्यापेसिटी युटिलाइजेसन पनि भइरहेको छैन, इन्भेस्टमेन्ट कस्ट चाहिँ एकदमै हाई छ। त्यसले गर्दा एनइएले के सिस्टम निकालेको छ र यो संसारभरि के सिस्टम छ भने, सो मिटर्स मे मेजर डिमान्ड। डिमान्ड भनेको उसले म्याक्सिमम कति केभीएसम्म उसले कन्ज्युम गरिरहेछ क्या त्यो इन्टरभलमा। द म्याक्सिमम युज अफ पावर इन सम इन्टरभल। अब हरेक महिनाको हेरेको हुनसक्छ, हरेक वर्ष हेरे हुनसक्छ, हरेक 6 महिना हेरे हुनसक्छ। अनि जुन डिमान्ड म्याक्सिमम देखिन्छ त्यही डिमान्ड अनुसार उसलाई वर्षैभरि चार्ज गरे पनि हुनसक्छ। एक दिन तिमीले डिमान्ड बढाइदियो होला, अरू बेला तिम्रो चाहिँ 1500 केभी थियो, एक दिन तिमीले पिक टाइममै अर्को 200 केभी को मेसिन पनि चलाइदियो, 1700 केभी पुग्यो भने अब एनइएले त्यही 1700 अनुसार भोलिपल्टदेखि तिमीले फेरि 1500 केभी मात्र चलाऊ,
तर 1700 केभीको चार्ज गर्छ एरियाले। उसले त्यो रिकर्ड गर्छ क्या, त्यो यो टाइम अफ डे मिटरले रिकर्ड गर्छ त्यो डिमान्ड। भने हामीले दुई किसिमले पे गर्नुपर्छ क्या, एउटा डिमान्डको, एउटा इनर्जीको। डिमान्ड भनेको पावर बेस, इनर्जी भनेको केडब्ल्युएच बेस्ड, युनिट भनेको चाहिँ इनर्जी बेस्ड। यो टाइम अफ डेले के गर्छ यो हामीले हेरिसक्यौँ उसमा, लोड म्यानेजमेन्टमा। इलेक्ट्रिक रेट्स टु बी चेन्ज ड्युरिङ अ डे टु रिकर्ड युजेस ड्युरिङ पिक। पिक भनेको हाई कस्ट, यिनीहरूले पिक भनेर छुट्याएको छ 5 बजेदेखि राति 11 बजेसम्म। अनि त्यसपछि गएर अफ पिक, अब कुरैमा अफ पिक र उसले चाहिँ जनरल भनेर छुट्याइदिएको छ, नर्मल कुरैमा पिक र नर्मल भनेर छुट्याइदिएको छ, अफ पिक गर्ने छैन। 4 महिना अफ पिक छैन यिनीहरूको ड्राई सिजनमा। यो मिटर रिडिङ यो कसरी गर्छ त यिनीहरूले भनेको यो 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 रातो भनेको यो चाहिँ पोइन्ट हो। अब यो भनेको 3 पोइन्ट, अब यहाँ जति डिजिट देखिन्छ त्यही हो, तर उसले 3 पोइन्ट समथिङ भनेर बिल गर्दैन। उसले यो 5.5 भन्दा माथि छ भने यसलाई 4 भन्दै मानिदिन्छ, त्योभन्दा कम छ भने त्यही नै मान्छ। र हामी कहाँ यो घरमा जोड्ने मिटरमा सिटिपिटी केही पनि हुँदैन, यो होल करेन्ट मिटर हो। यहाँ जति डिजिट यहाँ देखिन्छ यो देखिएको डिजिट भनेको यो मिटर जोडेदेखिको कुमुलेटिभ इनर्जी कन्जम्सन हो। जस्तो यहाँ अहिले 003 देखियो, अब 1 महिनापछि हेर्दाखेरि यो 023 देखियो भने अब हामीले के गर्छौँ 023 - 3 भनेको यो महिना 20 युनिट भाल्यो भने। तर यो 23 भनेको के हो, यो मिटर जोडेदेखि टोटल भाल्यो यति हो, यो थपिँदै जान्छ। तर अघिल्लो महिना कुन युनिटसम्मको पैसा तिरियो भनेर त्यहाँ रेकर्ड हुन्छ बिलमा, अनि त्यो अनुसार हामीले त्यसको डिफरेन्स मात्र तिर्ने हो। The meter reading is done to record the actual energy consumption of the individual consumer or a system during a specified time interval. पावर बजारमा 1 महिना छ, 1 महिना भन्दा अर्को इन्टरभलमा यहाँ हुँदैन। जनरल टाइम इन्टरभल्स आर मन्थली, 2 मन्थली और 3 मन्थली। तर गाउँघरमा हरेक महिना मिटर रिडर पठाउन पनि त्यहाँ चाहिँ धेरै कस्टली पर्छ। अनि कुनै कुनै शाखाले 2-2 महिनामा मिटर रिडिङ गराइरहेको हुन्छ, कुनैले 3-3 महिनामा गराइरहेको हुन्छ। 3 महिनामा बल्ल एकपल्ट बिल गर्ने क्या। त्यहाँ मानौ 600 कन्ज्युमर छ कुनै एउटा ब्रान्चमा भने 3 महिना मिटर रिडिङ गर्यो भने एउटा कन्ज्युमरले 1 महिनामा 200 घरको मात्र रिडिङ गर्छ क्या। अनि अर्को महिना अर्को 200 गर्छ, अर्को महिना अर्को 200 को गर्छ भने थोरै मिटर रिडरले पुग्यो नि त। हरेक महीना 600 गर्न थाल्यो भने त 3 गुना बढी मान्छे चाहियो त्यहाँ। Meter reading is one of the most complicated tasks in rural electrification because of low household density and poor and costly transportation facilities. रुरल एरियामा के हुन्छ, पर किलोमिटर नै 15 रुपैयाँ पनि उसले भाडा भनिदिन सक्छ त्यहाँको ट्रान्सपोर्टरले। गभर्मेन्टले जुन पर किलोमिटरको रेट तोके हुन्छ यो चाहिँ यो हाइवेहरूको लागि हो। तो रुरल एरियामा चढे चढे नचढे नचढ भाडा यति हो। अनि त्यहाँ ट्रान्सपोर्टेसनको एक त फेसिलिटी पनि एकदमै लिमिटेड हुन्छ, त्यसैमाथि रिस्की हुन्छ ट्राभल अनि कस्टली हुन्छ। एक त त्यसै चाहिँ त्यहाँ हाउसहोल्ड डेन्सिटी कम छ, त्यसैमाथि यो भाडा पनि अझै बढी भन्दाखेरि त त्यो ठाउँमा अपरेसन एकदमै कस्टली हुन जान्छ क्या। In some cases, the cost of meter reading may exceed the billed amount. Cost of meter reading include staff benefits and transportation costs. एकदमै डिस्ट्रिब्युटेड चाहिँ जियोग्राफीको र एकजना मिटर रिडरले मानौँ 40वटा घर मात्रै पढ्न सक्यो एक दिन। एक दिनमा है, एक दिनमा 40वटा घर पढ्न सक्यो भने उसले 20 युनिटको दर मान्ने होला। गाउँघरमा त्यति पनि हुँदैन, 10-12 तिर बसेर 20 युनिट मार्यो भने 800 युनिटको बिल जेनेरेट गर्यो।
800 युनिटको एभरेजमा ल 7 रुपियाँको दरले राखिदियो भने पनि कति गर्यो उसले 5600 रुपियाँको बिल जेनेरेट गर्यो। तर यो मिटर रिडरको यसको तलब कति हुन्छ, यसको भत्ता कति हुन्छ, यसको ट्रान्सपोर्टेसन कस्ट कति हुन्छ र यसले नाइट स्टे उतै गर्नुपर्ने अवस्था आयो भने झन् कस्ट कति बढ्छ। त्यो बिजुलीको प्रोडक्सन कस्ट कति परेको छ, ट्रान्समिसन डिस्ट्रिब्युसनमा लस कति छ, यो सबै हेर्दाखेरि मिटर रिडिङकै कस्ट उसले बिल गरेको एमाउन्ट भन्दा बढी हुन जान्छ क्या। भने कम्प्लिटली लस मेकिङ एक्टिभिटी हो क्या, एकदमै लस मेकिङ। Likewise, in some cases, consumers' cost of bill payment may exceed the billed amount. यो भनेको के हो, कन्ज्युमरको केसमा पनि त ट्रान्सपोर्टेसन त महँगो छ नि त। अफिस चाहिँ त्यहाँबाट 15 किलोमिटर टाढा छ। 15 किलोमिटर टाढाको अफिसको गाडी चढेर गयो भने 500 रुपियाँ त्यसको गाडी भाडा जान्छ अप डाउनमा। उसले बिल तिर्नु पर्ने छ 80 रुपियाँको। अनि 80 रुपियाँ तिर्नलाई खाजा साजा खायो, खाना साना पनि बाहिरै खायो भन्दा 700 रुपियाँ त त्यसको त्यही खर्च हुन्छ। 80 रुपियाँको बिल थियो। यो कम्प्लिकेसनहरू भनेको रुरल इलेक्ट्रिफिकेसनको एकदमै ठुलो कम्प्लिकेसन हो। किन रुरल इलेक्ट्रिफिकेसन इन्भेस्टमेन्ट मात्रै हुन्थ्यो भने गभर्नमेन्टले यति ढिलो गर्दैन थियो क्या इलेक्ट्रिफिकेसन गर्नु। र यो साउथ एसियन कन्ट्री हेर्ने हो भने इलेक्ट्रिफिकेसनको रेट नेपालमा एकदमै हाई छ। नेपालमा हाई छ इलेक्ट्रिफिकेसनको रेट, गभर्नमेन्टले फोकस गरेको छ यसलाई। तर यो प्रब्लमहरूले गर्दाखेरि प्राइभेट सेक्टर यसमा जाँदै जाँदैन। अनि एनए भने अब यसमा चाहिँ हत्किन्छ क्या, किनभने अरू ठाउँमा उसलाई फाइदा छ अनि यस्तो ठाउँमा त सिधै घाटा छ क्या। अनि कम्युनिटीलाई नै यो सबै काम कम्युनिटीलाई दिन्छ। उसले एक ठाउँमा मिटर राखिदिन्छ, त्यो मिटर मात्रै पढेर ल यति 1000 रुपियाँ मलाई ल्याऊ, अनि त्यहाँ घर घरमा गएर त्यो मिटर रिडिङ गर्ने, बिल गर्ने, पैसा उठाउने सबै तिमीले गर। किनभने उसले त्यसको लागि स्टाफ राख्नु परेन, अफिस राख्नु परेन, क्यास कहाँ राख्ने त्यो टेन्सन लिनु परेन। अब यो सदरमुकामतिर अफिस बसेको हुन्छ, अनि कम्युनिटीले त्यो उठाएको पैसै ल्याएर जम्मा गरिदियो भने ब्याङ्क नजिकै हुन्छ जम्मा गरिदिन्छ, अथवा भाउचर ल्याएर अफिसमा जम्मा गरिदिन्छ। Meter reading is done by utility itself through meter readers or on contract basis. आफ्नै मिटर रिडर राखेर पनि यो काम गर्न सकिन्छ। तर आफ्नो मिटर राख्दाखेरि त उसलाई चाहिँ सबै सुविधा दिनु पर्यो नि त स्टाफलाई। सबै सुविधा स्टाफलाई दिने, अनि त्यसपछि त्यति पातलो डेन्सिटी, त्यहाँबाट एक महिनामा उठ्ने पैसै चाहिँ 30,000 भन्दा छैन। त्यस्तो ठाउँमा त्यो पैसा जम्मा गर्ने मान्छे राख्नु पर्यो, मिटर रिडिङ गर्ने मान्छे राख्नु पर्यो, उसलाई बिदा पनि दिनु पर्यो। भने एकजना मान्छे मात्र राखेर भएन, अर्को मान्छे पनि एक्स्ट्रा राख्नु पर्यो। यो गर्दाखेरि त एकदमै उसको चाहिँ कस्ट बढी पर्न जान्छ। त्यसले गर्दा कन्ट्र्याक्टमा पनि यो काम गराइन्छ रुरल एरियामा। त्यही गाउँकै कोही मान्छेलाई उसलाई चाहिँ तुले एउटा घरमा मिटर रिडिङ गरेको 5 रुपियाँ अथवा एउटा घरमा मिटर रिडिङ गरेको 10 रुपियाँ ठेक्का दिने के उसलाई। ऊ त्यही गाउँको मान्छे, उसले टाइम मिलाएर 2-3 दिनमा त सबै मिटर रिडिङ उसले ल्याइदिन्छ। अनि उसले चाहिँ अब 30 जनाको लिएर आयो भने ल 300 रुपियाँ तिमीलाई, 10 रुपियाँ छ भने 5 रुपियाँ छ भने 150। आफ्नो कस्ट त जोगियो नि त यसको। यो पनि गर्छ है, यो प्र्याक्टिसमा छ यो रुरल एरियामा। इलेक्ट्रिक युटिलिटी अफिसेस इन रुरल एरिया है, रुरल एरियाको पनि यो त त्यहाँको बजार सदरमुकाम
जहाँ सिडिओ बसेको हुन्छ, जहाँ सबै सरकारी अफिसहरू बसेको हुन्छ, जहाँ बाटोघाटोको सुविधा पुगिसकेको हुन्छ, जहाँ अब कुनै त ब्याङ्कहरू पनि बसिसकेको हुन्छ, त्यस्तो ठाउँमा बस्छ यो। तर रुरल सेटलमेन्ट यो त अझ बाक्लो बस्ती हो रुरल एरियाको। अब यहाँबाट यता 2 किलोमिटर पर यहाँ 2टा घर हुनसक्छ, फेरि यता 2 किलोमिटर पर यहाँ 3टा घर हुनसक्छ। त्यस्तो सेटलमेन्टमा यो अहिले जुन हामीले काम हेरिरहेका छौँ मिटर रिडिङ गर्ने काम, यो एकदमै कस्टली पर्न जान्छ। मिटर रिडरले नै मिटर रिड पनि गर्छ, बिल पनि उसैले बनाउँछ है। उसले मिटर रिड गर्छ, इलेक्ट्रोनिक बिलिङमा त आफै जेनेरेट हुन्छ, म्यानुअल बिलिङमा चाहिँ उसलाई एउटा टेबल दिएको हुन्छ, उसले क्यालकुलेटर खिचेर यति युनिटको यति यो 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 भनेर उसले हिसाब गर्नु पर्दैन। यो एम्पियरमा यति युनिटको यति पैसा भनेर क्लियर हुन्छ। अनि यो पनि 2 किसिमको ट्यारिफ छ है। एउटा पावर बेस्ड, इट इज सेट एज पर द सब्सक्राइब डिमान्ड। कति युनिट खपत गर्यो भन्ने यसमा हेरिँदैन के, कति वाट। यो माइक्रो हाइड्रोहरूमा यस्तो खालको ट्यारिफ हुन्छ, इनर्जी मिटरै हुँदैन। यहाँ त्यही क्यापेसिटीको एमसिबी राखिदिन्छ, ल 50 वाट भने 50 वाट एक्सिड नगर्ने त्यही एम्पियर रेटिङको एमसिबी राखिदिने, अनि 1 महिनाको यति पैसा भनेर फिक्स हुन्छ उसको। त्यहाँ मिटर रिडरको चाहिँदैन, को पनि चाहिँदैन। इनर्जी कन्जम्सन यसमा हेरिँदैन। अर्को हुन्छ पावर एन्ड इनर्जी बेस्ड। पावर एन्ड इनर्जी बेस्ड भनेको संसारभरि चल्ने यही हो। पावरको पनि लिन्छ, तिमीले सप्लाई लियो अनि त्यसपछि 6 महिना बत्ती नै बाल्दैन भने तिमीलाई के 0 युनिट चार्ज गर्ने त? किनभने तिम्रो लागि भनेर त्यहाँसम्म त पोल काटेर तार त तान्यो त यिनीहरूले। त्यसले गर्दा एउटा नोमिनल एमाउन्ट चाहिँ डिमान्ड चार्ज भनेर लिन्छ। फ्याक्ट्रीहरूमा डिमान्ड चार्ज भनेको स्पेसल हुन्छ, यति केभिए पर मन्थ, के अरे यति रुपिज पर केभिए पर मन्थ भन्ने फिक्सै हुन्छ त्यहाँ। अनि यसको बिल कसरी गरिन्छ? डिमान्ड चार्ज फिक्स चार्ज हो प्लस इनर्जी चार्ज। कुनै कुनै केसमा डिमान्ड चार्ज उठिने, the bill is raised by meter reader during meter reading. मिटर रिडरले मिटर पढेर अनि बिल जेनेरेट गरेर घरमै छोडेर जान्छ। तर यो कम्युनिटीवालाले के गर्छ भने यही मिटर रिडरले पैसा पनि यसैले उठाएर लिएर आउँछ। तर एजिएमा यो पनि दिँदैन फेरि, किनभने मिटर रिडरले पैसा खल्तीमा हाल्यो भने अनि अहिले त छँदैछ भनेर उसले त्यसलाई मिसयुज, उसले 15 दिनसम्मको चाहिँ त्यो घरबाट उठेको पैसा 16औं दिनमा आएर अफिसमा जम्मा गर्न सक्छ, अथवा उसले जम्मै नगरिदिन सक्छ। अहिले छैन, यहाँ बाख्रा किने, खसी किने, के किने, यो बेचेपछि तिर्छु भन्न सक्छ। यस्तो केसहरू पनि अनि एनइएमा यो नट एलाउड। तर कम्युनिटी म्यानेजमा चाहिँ मिटर रिडरले नै पैसै उसैले उठाएर लिएर आउँछ। मिटर रिडिङमा कम्प्लिकेसन के थियो त्यो आयो। अब रेभेन्यू कलेक्सनमा के समस्या थियो, यसमा पनि त्यही समस्या छ। मिटर रिड गर्न त एनइएले घर घरमा मान्छे पठायो, तर पैसा उठाउने एनइएले घर घरमा मान्छे पठाउँदैन। उसले बिल दिएर आएको हुन्छ, मतलब अब त पैसा तिर्न कन्ज्युमर चाहिँ अफिसमा आउनुपर्छ, अनि उसको पनि 1-2 भरि यस्तो ठाउँहरू छ टाढा हुन्छ कि अफिसको, र त्यति अनि यसको के तरिका छ त यो गर्ने? यो गर्ने तरिकाहरू एउटा सेन्टर कलेक्सन, जो जोलाई मेरो अफिसमा आएर तिर्न मन लाग्छ अफिसमै आएर
तिर्नुहोस्। त्यहाँ नजिकको 1-2 किलोमिटरको मान्छे गएर अफिसमा टिम पनि छ, भइहाल्छ, तिरिहाल्छ। अर्को हुन्छ मोबाइल कलेक्सन। मोबाइल कलेक्सन यो चाहिँ सेन्ट्रल कलेक्सन हो। मोबाइल कलेक्सन भनेको युटिलिटी टीम हो, रेभेन्यू कलेक्सन डिफरेन्ट एरिया। जस्तो कुनै एउटा युटिलिटीले मानौ किलोमिटर रेसले कभर गरिरहेछ, चारैतिर 15-15 किलोमिटरसम्मको डिस्ट्रिब्युसन